Today we will start with chronic obstructive pulmonary disease. अब chronic obstructive pulmonary disease कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा सबैलाई थाहा छ किनभने chronic obstructive pulmonary disease is a main question in first year exam, is important question in ICM, important question in ICM को practical, 5th sem को वार्ड भरिमा chronic obstructive pulmonary disease, 7th sem, 8th sem, 9th sem मा सबभन्दा इम्पोर्टेन्ट chronic obstructive pulmonary disease. लेक्चर सानो बनाम भिडियो सानो बनाम भन्दा नि पुरै डिटेल चाहिन्छ किनभने क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज र ट्युबरक्लोसिस दुईटा कुरा नआउने बेलासम्म चाहिँ स्टुडेन्टलाई पास गर्दैन भन्ने कुरा हामीले सुनेको है। अब सबभन्दा पहिला क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजको डेफिनेसन तिर जाम। सबभन्दा पहिला डेफिनेसनमा वी क्यान सी हियर कि क्यारेक्टराइज्ड बाइ पर्सिस्टेन्ट रेस्पिरेटरी सिम्पटम्स एन्ड एयर फ्लो लिमिटेसन दैट इज नट फुल्ली रिभर्सिबल। सो यहाँ रिभर्सिबलको मिनिङ के आयो भने वी विल डिफरेन्शिएट इट फ्रम हाम्रो अर्को के इम्पोर्टेन्ट अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज थियो भनेदेखि आस्थमा। तर दिस रिभर्सिबल इज कन्फ्युजिङ टर्म। वाइ कन्फ्युजिङ? हामीले आस्थमाको क्राइटेरियामा के पढाएको थियो भने वन्स वी गिभ ब्रोन्कोडाइलेटर्स दिने बित्तिकै देयर इज इम्प्रुभ इन रेस्पिरेटरी सिम्पटम्स, राइट? सो इट वाज टर्म्ड एज रिभर्सिबल, और वी क्यान से दैट आस्थमाको डायग्नोस्टिक क्राइटेरियामा रिभर्सिबल ब्रोन्को कन्स्ट्रिक्सन इज एन इम्पोर्टेन्ट फिचर अफ आस्थमा। बट इन केस अफ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजमा पनि when you give bronchodilators the symptoms improve. So अब 30% पेसेन्ट जतिमा के हुन्छ कि once you give bronchodilators there will be increase in FEV1 by 15%, but 70% मा भएन तर पनि हामी के गर्छौं ट्रिटमेन्ट दिँदाखेरि चाहिँ कन्टिन्यू गर्छौं with bronchodilators and all. So this is one simple definition. The other definition, the more complex one definition, जुन चाहिँ एज यहाँ लेखा छ नि गोल्ड क्राइटेरिया, गोल्ड सीओपीडी. सो लेट्स सी गोल्डमा के लेखा छ है. सो मुभिङ अन टु गोल्ड. गोल्डमा चाहिँ लेख्दाखेरि द स्टार्टिङ इज सीओपीडी इज कमन. वी अल नो दैट सीओपीडी इज कमन, प्रिभेन्टेबल एन्ड ट्रिटेबल डिजिज. हाउ प्रिभेन्टेबल? वी अल नो दैट मेन कजेटिभ और मेन रिस्क फैक्टर that leads to development of COPD is smoking. So it is virtually preventable and treatable. So three things are important, and further इसको definition पनि similar to the definition of त्यो तर चाहिँ हल्का माथि or we can say that हल्का features हरु add गरेछ. किन भेटिरहेछ? Here it is. Common, preventable and treatable disease. That is fine. Persistent respiratory symptoms को हामीले कुरा गरिसक्यौ. Persistent किन भन्यो भने चाहिँ आस्मा जस्तो हैन कि माइल्ड छ भने चाहिँ आउँदै आउँदैन सिम्पटम्स, और आयो भने चाहिँ एक्जासर्बेसन भयो सक्यो. यसमा चाहिँ सिम्पटम्सहरु के हुन्छ भने पर्सिस्टेन्ट हुन्छ. अब यो पर्सिस्टेन्ट रेस्पिरेटरी सिम्पटम्सको सबभन्दा कमन एक्जाम्पल हो क्रोनिक कफ, जसको सबभन्दा कमन डायग्नोसिस के थियो हामीले पढेको सीओपीडी. क्रोनिक कफ पनि कस्तो क्रोनिक कफ? रेगुलर 3 months for 2 consecutive years. That was a symptom. So persistent respiratory symptoms को हामीले कुरा बुझिसक्यौ. नेक्स्ट इज एयर फ्लो लिमिटेसन. हामीले आस्थमा पढ्दाखेरि के पढाएको थियो भने आइजी कुनै एलर्जेन आयो और कुनै पोलेन आयो, कुनै पोलेन आउने बित्तिकै that will trigger mast cells will release histamine, that will lead to smooth muscles constriction, and that will limit airflow and cause obstruction for a certain period of time. But chronic obstructive pulmonary disease मा के हुन्छ भने once symptoms develop भइसकेपछि सिम्पटम्स के हो? मेन कफ, अर्को के हो? डिस्पनिया. दिस सिम्पटम्स के हुन्छ भने फर्स्ट टाइम आउँदा चाहिँ जति हुन्छ नेक्स्ट टाइमको एक्जासर्बेसन पछि. फर एक्जाम्पल अ पेसेन्ट डेभलप सीओपीडी दिस जनवरी, ही डेभलप्ड एक्जासर्बेसन अन मार्च. नाउ आफ्टर ही रिटर्न्स मार्च पछि जुन हुन्छ नि त्यसको जनवरी भन्दा खराब कन्डिसन हुन्छ. सो व्हाट आई क्यान से इज आफ्टर एभ्री एक्जासर्बेसन FEV1 को लेभल घटेको हुन्छ भनेर बुझ्नु पर्यो. एन्ड द्याट एकपल्ट जति लेभल पुगिसक्यो यो होइन कि एउटा स्टेबल फेजमा एउटा स्टेबल सीओपीडी को पेसेन्टको जुन FEV1 लेभल छ त्यसको एक्जासर्बेसन पछि चाहिँ त्यो FEV1 लेभल कहिले पनि बढ्दैन, त्यो घटाइ गर्छ. सो के हुन्छ भने एयर फ्लो लिमिटेसन चाहिँ के हुन्छ नि प्रोग्रेसिभली डिक्रिज हुँदै जान्छ. एन्ड द अदर इम्पोर्टेन्ट पार्ट अफ दिस डेफिनेसन इज द्याट इज ड्यू टु एयरवे एन्ड और एल्भेोलर एब्नर्म्यालिटिज. वी अल नो द्याट the COPD consists of 3 components, or we can say we generally read it as 2 components. So one is chronic
ब्रोन्काइटिस हैन, अदर इज इम्फाइसेमा। यो दुईटा कुरा त हामीले पढिसकेका छौँ पहिलेदेखि। सो यो दुईटा कुरा हुन्छ, यसमा चाहिँ वी क्यान लर्न द्याट क्रोनिक ब्रोन्काइटिस इज अ फिचर अफ or we can say chronic bronchitis is abnormality of airway, whereas emphysema is abnormality of alveoli. So यो दुईटा कुराले गर्दा चाहिँ persistent respiratory airflow limitation आयो, followed by caused by significant exposure to noxious particles. अब यो significant exposure to noxious particles, there are lots of factors, lots and lots of factors जसको कुरा हामी अगाडि गर्दै जान्छौँ, बट कहिले पनि नबिर्सिने कुरा है सिगरेट स्मोकिङ, सिगरेट स्मोकिङको पनि कुरा हामी अगाडि गर्छौँ, एन्ड इन्फ्लुएन्स बाई होस्ट फ्याक्टर्स। सो हामीले आस्मा पढ्दाखेरि के पढाएको थियो भनेदेखि, आस्मा पढ्दाखेरि हामीले के पढाएको थियो भने देयर आर टू फ्याक्टर्स, one is genetics, right? The other one was environment. अब यो COPD पढ्दाखेरि चाहिँ फ्याक्टर्स आर सेम, दुईटै फ्याक्टर्स हुन्छ। COPD पढ्दाखेरि पनि दुईटै फ्याक्टर्स हुन्छ, तर हामीले चाहिँ इम्पोर्टेन्ट किन जेनेटिक्सलाई किन साइड लगाउँछौँ भनेदेखि मोर इम्पोर्टेन्ट फ्याक्टर इज इन्भाइरोमेन्टल फ्याक्टर्स, बिकज इन्भाइरोमेन्टल फ्याक्टर्स विल हेल्प यु प्रिभेन्ट इट। सो इन्भाइरोमेन्टल फ्याक्टर्समा हामी अगाडि फोकस गर्छौँ, होस्ट फ्याक्टर्स पनि हुन्छ, जेनेटिक प्रिडिस्पोजिसन पनि हुन्छ भन्ने कुरा पनि याद राख्नु पर्यो। एन्ड वान अफ द मोस्ट कमन थिङ रिलेटेड टु जेनेटिक्स इज अल्फा 1 एन्टिट्रिप्सिन डेफिसिएन्सी, जुन कहिले पनि बिर्सिनु हुँदैन, किनभने द्याट इज मोस्ट कमनली आस्क्ड क्वेसन एन्ड मोस्ट कमनली आस्क्ड एमसिक्यू, जसको बारेमा अगाडि पनि भनौँला। Okay, and other important factors, host factor will be abnormal lung development. The abnormal lung development during childhood, abnormal lung development during fetus, यसको पनि एउटा रिस्क फ्याक्टर्सहरु छ जुन चाहिँ हामी रिस्क फ्याक्टरमा अगाडि पढ्छौँ। सो बेसिकली हामीले इन जनरल हामीले डेफिनेसन पढ्दाखेरि के पढ्यो भने COPD is common, preventable and treatable disease characterized by persistent respiratory symptoms, airflow limitation caused or due to airway and alveolar abnormalities caused by exposure to noxious particles and influenced by host factors. So definition हामी यहाँ टुङ्ग्याउँछौँ। आई होप डेफिनेसन सबैले बुझ्छन् होला, डेफिनेसन अगाडि जान्छन्। सो बेटर कि यो ठुलो डेफिनेसन छ, याद गर्न सक्यो भने सजिलो, याद गर्न सकेन भने चाहिँ वी विल प्रिफर गोइङ टु नेक्स्ट हाम्रो अर्को जुन पुरानो जुन हेरिसनमा दिएको सर्जरी डेफिनेसन थियो, दिस वान simple characterized by persistent respiratory symptoms and airflow limitation that is not reversible, यो गरे नि भयो। Okay, so now we will move on to next thing. Next thing मा हामी पहिला अगाडि अहिले पढिरहेको छ, पहिला डेफिनेसन्सहरु कम्प्लिट गरौँ, देन अर्को कुरामा जामला। सो डेफिनेसन्सको कुरा गर्दाखेरि अर्को इम्पोर्टेन्ट डेफिनेसन भनेको क्रोनिक ब्रोन्काइटिस। क्रोनिक ब्रोन्काइटिसको डेफिनेसन पढ्दाखेरि हामीले के पढ्छौँ भनेदेखि क्रोनिक ब्रोन्काइटिस इज डिफाइन्ड एज द स्टेट वेयर देयर इज कफ विथ स्पुटम प्रोडक्सन फर एट लिस्ट, यो याद राख्नुपर्ने कुरा हो, किनभने हामीले पेसेन्टलाई सिम्पटम्स सोध्दा पनि यसरी नै भन्छौँ, वान इज स्पुटम प्रोडक्सन, स्पुटम फर 3 months इन 2 years। अब यो 3 monthsमा यस्तो हुनु भएन कि एउटा मन्थ ब्रेक अल्टरनेट हैन, कन्टिन्युअस 3 months इन 2 consecutive years। लास्ट इयर पनि यो इयर भयो भने हामीले चाहिँ यो भन्न सक्छौँ कि द्याट इज क्रोनिक ब्रोन्काइटिस। सो हामीले यहाँ के हेर्न सक्छौँ भनेदेखि दिस इज अल बेस्ड अन सिम्पटम्स। सिम्पटम्समा बेस्ड भयो भने हामीले के बुझ्न सक्छौँ, वी क्यान डायग्नोज इट क्लिनिकली, द्याट इज राइट। अब अर्को इम्पोर्टेन्ट डेफिनेसन आउँछ इम्फाइसेमाको डेफिनेसन। इम्फाइसेमाको डेफिनेसनमा हामीले के पढ्छौँ भनेदेखि इम्फाइसेमा इज डिफाइन्ड एज persistent or emphysema is defined as permanent, abnormal permanent dilatation of air spaces. Wait, let me search. इसमें पनि होला कतै classification. Okay, abnormal permanent dilatation हुन्छ of air spaces distal to terminal bronchioles. So distal to terminal bronchioles भन्ने बित्तिकै we know that कि alveoli तिर permanent dilatation भयो। अरु के हुन्छ भने alveolar wallहरु पनि destruction हुन्छ, but there is lack of fibrosis। अब हामीले यो डेफिनेसन पढ्दाखेरि चाहिँ हामीले के पढ्यो भन्ने कुरा लेट मी शो। हामीले तीनटा कुरा पढ्यौ इम्फाइसेमामा। एउटा चाहिँ अल्भेओलाइमा डाइलेटेसन भयो, राइट, एउटा कुरा। अर्को कुरा हामीले के पढ्यो भने वाल ड्यामेज भयो, but there is no fibrosis. Is there any chance कि यो तीनटा मध्ये हामीले कुनै पनि कुरा without pathological investigation हेर्छौँ? That is close to impossible. So हामीले के गर्छौँ भने emphysema is always a pathological diagnosis.
So these 2 points are clear. तीनटैको डेफिनेसन क्लियर भएपछि लेट्स मुभ अन टु स्लाइड अबाउट बर्डन कति छ COPD को. COPD को बर्डन किन छ भन्ने कुरा हेर्यो भने चाहिँ COPD के हुन्छ भने क्रोनिकली प्रोग्रेसिभ भइरहेको हुन्छ. सो एउटा अझै इम्पोर्टेन्ट कुरा म के भनिदिन्छु भने 20 years अफ स्मोकिङ को रिस्क फ्याक्टर भयो भने चाहिँ जनरली पेसेन्ट विल प्रेजेन्ट विथ वाट पेसेन्ट विल प्रेजेन्ट विथ इज COPD. तर सपोज सम पेसेन्ट एउटा पेसेन्ट आयो जसको FEV1 हाम्रो डायग्नोस्टिक क्राइटेरिया के छ भने म अगाडि भन्छु. हाम्रो डायग्नोस्टिक क्राइटेरिया के हुन्छ भने FEV1 by FVC लेस देन 0.7 विदाउट ब्रोन्कोडाइलेटर्स, राइट. फर इक्जाम्पल कुनै पेसेन्टको आयो 0.72 आयो सपोज, हि इज नट COPD हैन. बट यसकोमा के हेर्छौँ भने हामीले जति जति जसको प्याकेट्स बढ्दै जान्छ नि FEV1 को लेभल घट्दै जान्छ. सो एउटा कुरा भयो. सो प्रोग्रेसिभ सिम्पटम्सहरू भइरहेको हुन्छ, न त पेसेन्टले बालिदिन्छ न डक्टरले बालिदिन्छ, अनि त्यसले गर्दा के हुन्छ भने यसले मोर्बिडिटी र मोर्टालिटी बढाउँछ. वान थिङ. द अदर थिङ इज हामीले मोस्ट लिडिङ कज अफ डेथ पढ्यो भने चाहिँ 3rd नम्बरमा चाहिँ COPD आउँछ. ओके. सो अब हामी मुभ अन गरौँ र एउटा इम्पोर्टेन्ट कुरा म के भन्छु, हामीले जेनरली पढ्ने बेलामा चाहिँ क्रोनिक ब्रोन्काइटिस एन्ड इम्फाइसेमा पढ्छौँ, तर यसको प्याथोजेनेसिसको कुरा हामी गर्दाखेरि चाहिँ 3टा कुरामा ध्यान दिनुपर्छ. प्याथोजेनेसिस भन्दा नि प्याथोलोजी भनौँ न. प्याथोलोजी भन्दाखेरि 3टा कुरा. वान इज लार्ज एयरवेज, अदर इज स्मल एयरवे, and the third will be alveoli, or we can say that gas exchange. यो 3टा प्याटर्नमा हामीले चाहिँ के भन्छ COPD को प्याथोलोजी र प्याथोफिजियोलोजी पढ्छौँ. सो प्याथोलोजी र प्याथोफिजियोलोजी पछि पढौँला. लेट्स गो टु फर्स्ट अफ अल लेट्स गो टु दिस वान, प्याथोजेनेसिस. अब प्याथोजेनेसिसमा जाँदाखेरि लेट्स सी, सबभन्दा पहिला मैले अघिदेखि हामी कुरा गरिरहेको छु सिगरेट स्मोक. सो हियर आर 2 थिङ्स, जेनेटिक ससेप्टिबिलिटी र सिगरेट स्मोक. द्याट इज सिम्पल, हामीले हेरिरहेको छौँ. सो हियर अदर फ्याक्टर्स, यो दुईटाले के गर्छ, ट्रिगर गर्छ. अब यो दुईटा मध्ये यसलाई हुँदैन, दुईटै मिलेर ट्रिगर गर्छ. सिन्स ससेप्टिबिलिटी छ, सो मोर स्मोकिङ कजेस रिस्क अफ COPD, र COPD को दुईटा मिलेर म्याक्रोफेजेस, न्युट्रोफिल्स, एपिथेलियल सेल्स र लिम्फोसाइट्स, यो 3टा इफेक्टर्स, 4वटा इफेक्टर सेल्स भयो. यसले आफ्नो आफ्नो रोल गरेर अगाडि गर्छ. सो नाउ व्हाट वी सी इज प्रोटिएज, एन्टिप्रोटिएज र अक्सिडेन्ट, एन्टिअक्सिडेन्ट. प्रोटिएज, अक्सिडेन्ट. प्रोटिएज भनेको के भयो, वान विल विच विल ब्रेक प्रोटिन्स. अक्सिडेन्ट भनेको के भयो भने अक्सिडेसनको क्यापेसिटी, जसले चाहिँ अक्सिडाइज गर्ने क्यापेसिटी राख्छ. हाम्रो बडीमा के हुन्छ भने प्रोटिएज, एन्टिप्रोटिएज, अक्सिडेन्ट, एन्टिअक्सिडेन्टको ब्यालेन्स बसिरहन्छ. बट इन केस अफ प्याथोजेनेसिस अफ COPD र सिगरेट स्मोकिङले गर्दा के हुन्छ भने म्याक्रोफेजेस एक्टिभेट हुन्छ, न्युट्रोफेज एक्टिभेट हुन्छ. These two will increase the ratio of protease to antiprotease and oxidant to antioxidant. So virtually के हुन्छ, यो दुईटा यो पोइन्ट चाहिँ नयाद गरौँ. virtually के हुन्छ यो याद गरौँ. क्रोनिक इन्फ्लामेसन हुन्छ, क्रोनिक इन्फ्लामेसन सँगसँगै एक्स्ट्रासेलुलर म्याट्रिक्सको डिस्ट्रक्सन हुन्छ. सो दिस विल कज इफेक्ट अन मेनली, यो दुईटाले इफेक्ट कहाँ गर्छ भनेदेखि यो दुईटाले मेनली ब्रोन्कियल वाल्सहरुमा इफेक्ट गर्ने भयो. फर्स्ट थिङ वाज दिस. द अदर थिङ इज एपिथेलियल सेल्स. हाम्रो जुन एपिथेलियल लाइनिङ हुन्छ पुरा ब्रोन्कसदेखि लिएर तलसम्म अल्भेलाइसम्म जुन एपिथेलियल लाइनिङ हुन्छ त्यसलाई एपोप्टोसिस गराउँछ, सेल डेथ गराउँछ. अब सेल डेथ गराएपछि हाम्रो बडीमा नर्मली सेल डेथ भइरहेको हुन्छ. त्यो सेल डेथ गराएपछि रिपेयर त गर्नु पर्यो, बट लिम्फोसाइटले लङ रिपेयर गर्न त खोज्छ, बट यो पेसेन्टमा के हुन्छ भनेदेखि रिपेयर विल बी इनइफेक्टिभ. सो हामीले पढ्दाखेरि पनि इम्फाइसेमामा पनि पढ्यो कि पढ्दाखेरि अल्भेलर बार डिस्ट्रक्सन हुन्छ तर फाइब्रोसिस हुँदैन. सो अल्भेलर बार डिस्ट्रक्सन भएर न त रिजेनेरेट भएर नर्मल भन्छ, न त फाइब्रोस भएर पुरै वेस्ट हुन्छ. त्यो पर्मानेन्ट डाइलेटेसन भएको भए हुन्छ र देयर विल बी नो फाइब्रोसिस, नो डेभलपमेन्ट अफ एनी गुड रिस्पोन्स एज वेल. So this is all about pathogenesis. Pathogenesis is simple if you learn it this way. Cigarette smoke, genetic susceptibility, macrophage, neutrophil ले चाहिँ oxidant protease, ठीक छ, एपोप्टोसिस ले सेल डेथ, लङ रिपेयर. यो तीनटा कुरा भयो. यसलाई फर्दर एक्सप्लेन पनि गराएको छ तल. सो लेट्स मुभ अन कि इन्फ्लामेसन र एक्स्ट्रासेलुलर म्याट्रिक्सको डिस्ट्रक्सन भएर प्रोटियोलाइसिस भएर के हुन्छ. यसमा चाहिँ धेरै भास्ट कुराहरू धेरै छ. धेरै भास्ट कुराहरू चाहिँ नगरौँ. सिम्पल कुरा के गरौँ भनेदेखि इन्फ्लामेसन जुन हुन्छ त्यो क्वाइट कम्प्लेक्स हुन्छ. कम्प्लेक्स हुँदाखेरि हामीले के ध्यान दिनुपर्छ कि अब कम्प्लेक्स छ, धेरै कम्प्लेक्स छ, हामीले नपढ्ने भन्ने पनि हुँदैन. याद गर्नुपर्ने कुरा के भयो भने एक त माथिको ट्रिगर फ्याक्टर्स लाइक हाम्रो के थियो, न्युट्रोफिल्स, म्याक्रोफेजेसले ट्रिगर गरेर इन्फ्लामेसन गराउँछ. अर्को के हुन सक्छ भने देयर विल बी सम अटो इम्युन प्रोसेस एज वेल. सो दिस अटो इम्युन प्रोसेसले गर्दा पनि हुन्छ. र अब गर्छ के भनेदेखि
प्रोटिनेजहरू जुन हुन्छ त्यो प्रोटिनेजहरूले प्रोटिन्स डिस्ट्रक्सन गर्छ, एक्स्ट्रासेलुलर म्याट्रिक्सको डिस्ट्रक्सन गर्छ। सो द्याट इज अ फ्याक्ट। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने यहाँ पनि हामीले तल हेऱ्यो भने चाहिँ देयर विल बी अल्फा 1 एन्टिट्रिप्सिन डेफिसियन्सीको कुरा हुन्छ, जसमा चाहिँ अल्फा 1 एन्टिट्रिप्सिन हेल्प्स इन मेन्टेनेन्स अफ न्युट्रोफिलले गर्दा भएको इन्जुरीहरू मेन्टेन गर्न हेल्प गर्छ अल्फा 1 एन्टिट्रिप्सिन। तर डेफिसियन्सी भयो भने त्यसले गर्दा चाहिँ इट विल फर्दर लिड टु डेभलपमेन्ट अफ सिओपिडी, फर्दर लिड टु डेभलपमेन्ट अफ क्रोनिक इन्फ्लामेसन एन्ड एक्स्ट्रासेलुलर म्याट्रिक्स डिपोजिसन। सो द्याट इज वान थिङ। द अदर थिङ अबाउट दिस इज हामीले फाइन्डिङ्समा के भेट्न सक्छौँ भनेदेखि देयर विल बी एन्टिबडिज अगेन्स्ट इलास्टिन फ्रेगमेन्ट्स, आइजिजी एन्टिबडिज अगेन्स्ट एपिथेलियल सेल्स। सो इलास्टिन फ्रेगमेन्टको अगेन्स्ट भयो भने चाहिँ द्याट वाज अ प्रिन्सिपल कम्पोनेन्ट अफ इलास्टिक फाइबर्स, एक्स्ट्रासेलुलर म्याट्रिक्सलाई स्टेबल बनाउन काम गर्छ। सो इलास्टिनको अगेन्स्टमा हामीले एन्टिबडिज पायो भने चाहिँ इट विल स्योरली रप्चर इलास्टिन। इलास्टिन बिग्रियो भने चाहिँ हाम्रो नर्मल इन्टेग्रिटी जुन हुन्छ त्यो डिस्टर्ब हुन्छ। नेक्स्ट इज हामीले कुरा के गर्यो भने एपिथेलियल सेल्सको अगेन्स्टमा एन्टिबडिज हुन्छ। सो एपिथेलियल सेल्सको अगेन्स्टमा एन्टिबडिज भयो भने यसले पनि एपोप्टोसिस गरायो, सेल डेथ गरायो। सो देयर विल बी सेल डेथ। अनि अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भने स्मोक इन्ड्युस सिलियरी लस। हामीले अघि पनि कुरा गरे कि स्मोकिङको हिस्ट्री यस्तो होइन कि एक्ज्याक्ट 20 इयर्स ब्याक इयर्स भयो भने चाहिँ सिओपिडी अल अर नन फेनोमेनन हुँदैन, स्लोली प्रोग्रेसिभ हुन्छ। स्लोली प्रोग्रेसिभमा एउटा इम्पोर्टेन्ट फ्याक्टर स्मोकिङको के भयो भने सिलियरी लस, सिलियरी लस र इम्पेयर्ड म्याक्रोफेज एक्टिभिटी, जसले गर्दा चाहिँ के हुन्छ भने अब सिलियरी लस भयो भने जुन हाम्रो ब्याक्टेरियाजहरू अर भाइरसेसहरू जुन तलपट्टि आइरहेको थियो त्यसलाई बाटोमा हामीले स्विप गरेर माथि फालिदिन्छौँ। यो कुरा हामीलाई थाहा छ कि सिलियरी मेकानिजम भएर नोजबाट फिल्टर हुँदै हुँदै तलसम्म रेयरली सम ब्याक्टेरिया सम भाइरसेस गो। तर स्मोकले गर्दा के हुन्छ, सिगरेट स्मोकले दोज सिलियरी जुन हुन्छ सिलियरी मेकानिजम्स आर लस्ट र म्याक्रोफेजको एक्टिभिटी पनि लस हुन्छ। एन्ड वी अल नो द्याट म्याक्रोफेज इज द मेजर डिफेन्स मेकानिजम इन लङ्स। सो दुइटैको मेकानिजम लस भयो भने चाहिँ ब्याक्टेरियल इन्फ्लामेसन मोर भयो, ब्याक्टेरियल इन्फेक्सन मोर भयो। सो ब्याक्टेरियल इन्फेक्सन धेरै भयो भने फेरि न्युट्रोफिल बढी हुन्छ, न्युट्रोफिल बढी भयो भने चाहिँ द्याट विल अगेन लिड टु अक्सिडेसन। सो भर्चुअली यो सबै इन्टरकनेक्टेड हुन्छ। सो फाइनली हामीले अहिले भर्खर डिस्कस गरेको कुरा के भयो भने स्मोक, सिलियरी लस, मोर ब्याक्टेरिया भएपछि देयर विल बी मोर न्युट्रोफिल भएपछि मोर अक्सिडेसन। अघि हामीले कुरा के गरेका थियौँ भने अक्सिडेसन र एन्टिअक्सिडेन्टको कुरा मिलिरहेको थिएन। दिस इज वान अफ द रिजन। ओके, अब अर्को सेल डेथको कुरा नगरौँ। सेल डेथ वी अल नो द्याट एपिथेलियल सेल्स ड्यामेज भयो भने सेल डेथ हुन्छ। अब त्यसमा चाहिँ जेनेटिक्स मोलिकुलर मेकानिजम नजाम। अर्को इनएफेक्टिभ रिपेयरमा किन इनएफेक्टिभ रिपेयर हुन्छ जुन हामीले अघि पढाएको थियौँ नि, हामीले आई होप यु रिमेम्बर अल दिस वान लिम्फोसाइट्समा लङ रिपेयर। लिम्फोसाइट्स इज रिस्पोन्सिबल फर लङ रिपेयर, तर इनएफेक्टिभ रिपेयर हुन्छ। अब इनएफेक्टिभ रिपेयर किन हुन्छ भन्ने कुरा चाहिँ म यसरी यहाँ एक्सप्लेन गर्छु ल। स्मोकिङ भयो। अब मेकानिजम चाहिँ के हुन्छ भने म्याक्रोफेजेस विल अपटेक योर एपोप्टोटिक सेल्स। अनि यसले चाहिँ के गर्छ भने ग्रोथ फ्याक्टर्स बनाउँछ। बट सिन्स स्मोकिङले गर्दा के हुन्छ भने यहाँको जुन हाम्रो छ नि म्याक्रोफेज वाला, दिस इज लस्ट। सो वाट विल इट ह्यापन नाउ, म्याक्रोफेजेस विल नट टेक अप द एपोप्टोटिक सेल्स एन्ड इभन इफ इट डज ग्रोथ फ्याक्टर्सहरू जेनेरेट गर्दैन। सो सिन्स ग्रोथ फ्याक्टर जेनेरेट गरेन भने रिपेयर प्रोसेस विल बी ह्याम्पर्ड। सो फाइनली अल थ्री विल लिड टु डेभलपमेन्ट अफ क्रोनिक इन्फ्लामेसन, सेल डेथ एन्ड इनएफेक्टिभ रिपेयर, जसले गर्दा हाम्रो के हुने भयो, क्रोनिक ब्रोन्काइटिस, स्मल एयरवेलमा डिस्ट्रक्सन एन्ड फाइनली देयर विल बी इम्फेसेमेटस चेन्ज इन अल्भेओलाई। ओके, नाउ लेट्स मुभ अन। हामीले अहिलेसम्म भर्खर प्याथोजेनेसिस पढ्ने कुरा गऱ्यौँ। ओके, अब हामीले नेक्स्ट कुरा एउटा के गरौँ भनेदेखि प्याथोफिजियोलोजीको कुरा गरौँ। हाउ सिगरेट स्मोकिङ लिड्स टु डेभलपमेन्ट अफ सिम्टम्स भनेर सर्टकटमा हामी कुरा गर्दाखेरि सिगरेट Why does this move every time? ओके, ल तल जाँदै गरौँ, तल जाँदै एक्सप्लेन गर्न सजिलो हुन्छ। दिस वान इज प्याथोलोजी है। प्याथोलोजीमा हामीले कुरा गर्नुपर्ने तीनटा मेजर स्टेप्समा कुरा गरौँ। लार्ज एयरवेज, स्मल एयरवेज
एन्ड देन अल्भेओलर चेन्जेस. सो हामीले लार्ज एयरवेजको कुरा हेऱ्यो भने चाहिँ लार्ज एयरवेजमा के हुन्छ भनेदेखि देयर विल बी म्युकस ग्ल्यान्ड. This one unrelated to airflow in case of this, there will be mucus gland enlargement and leading to cough and mucus production. So first important thing is this. And अर्को कुरा चाहिँ कहिलेकाहीँ हामीले जनरली COPD को पेशेन्टको कफ हेर्यो भने चाहिँ that is generally mucoid colorless, white or say colorless mucoid sputum. तर कहिलेकाहीँ sputum is infected भएपछि that will be due to neutrophil that will appear yellowish in color. त्यसपछि स्मल एयरवेज पछि हामी जान्छौँ कता लार्ज एयरवेज पछि स्मल एयरवेज. स्मल एयरवेज कसलाई भन्ने भने लेस देन 2 मिलिमिटर इन डायमिटर इट शुड बी. नो क्यास्ट यसको सेलुलर चेन्ज हेर्यो भने चाहिँ यसमा के हुन्छ भने गब्लेट सेल मेटाप्लेजिया हुन्छ जसले गर्दा जुन हाम्रो नर्मल सर्फेक्टेन्ट प्रोड्युसिङ सेल्स हुन्छ दोज आर रिप्लेस्ड बाइ म्युकस सेक्रेटिङ सेल्स. सो अब सर्फेक्टेन्ट सेक्रेटिङ सेल्सले काम के गरिरहेको थियो भने एज यु अल नो सर्फेक्टेन्ट प्रोड्युसिङ सेल्सले के गर्छ सर्फेक्टेन्टले सर्फेस टेन्सन मेन्टेन गर्यो. दिस सर्फेस टेन्सनले के गर्छ कोल्याप्स रोक्छ राइट. बट यहाँ के भइरहेछ भने सर्फेक्टेन्ट प्रोडक्सन इज डिक्रिज. सो यो पार्ट जुन हुन्छ स्मल एयरवेजको पार्टमा के हुन्छ भने दोज स्मल एयरवेज विल गेट. अब यहाँ यस्तो स्मल एयरवेज छ, स्मल एयरवेजमा यसरी गयो यसरी यो अल्भेओलाई भयो फर इक्जाम्पल. दिस स्मल एयरवेज यहाँ चाहिँ सर्फेस टेन्सन छैन, दिस विल कोल्याप्स. अब यो कोल्याप्स भएपछि यसको तलको चाहिँ पार्ट डाइलेटेसन भएन स्लोली. सो दिस विल लिड टु इम्फाइसेमाटस चेन्ज. सो स्मल एयरवेजले आफू मात्र चेन्ज गराइरहेको छैन, स्मल एयरवेजले इम्फाइसेमा गराउन पनि प्रिडिस्पोज गरिरहेछ. सो दिस इज वान अफ द फ्याक्टर्स. अर्को कुराहरू चाहिँ के गर्नु पर्यो के बुझ्नु पर्यो भने लाइक लार्ज जसरी लार्ज एयरवेजमा एफेक्ट गरिरहेको थियो नि, लार्ज एयरवेजमा के गरिरहेको थियो भने स्मुथ मसल भइरहेको थियो, कफ प्रोडक्सन भइरहेको थियो, म्युकस प्रोडक्सन भइरहेको थियो, स्मुथ मसलको हाइपरट्रोफी भइरहेको थियो. सो दिस स्मुथ मसल हाइपरट्रोफी प्लस म्युकस प्लस अ बिट अफ फाइब्रोसिस यो ल्युमेन हो. अब यसमा स्मुथ मसल हाइपरट्रोफी भयो अरे. सो यो ल्युमेन यसरी गयो कम भयो यो एरिया. अब यसमा म्युकस हाल्दिउँ, न्यारोइङ भयो. न्यारोइङ हुने बित्तिकै फेरि के भयो तलको एरियाज विल गेट डाइलेटेड. यो कुरा पनि सबैले बुझ्यो. अनि इम्फाइसेमा भनेको त इम्फाइसेमा सबैले बुझिहाल्यो. अब म यसलाई सिम्पल तरिकाले एउटा प्याथोफिजियोलोजी भनौँ जे भनौँ सिम्पल तरिकाले भन्छु. ओके यही लेख्छु. ओके what is happening bro. सिगरेटले दुईटा एफेक्ट गर्यो, मेन दुईटा एफेक्ट गर्यो. ब्रोन्कियल्स आर इरिटेटेड. ओके one important thing is bronchial irritation. The other is hypertrophy of goblet cells. गब्लेट सेल्सको काम के हो म्युकस प्रोडक्सन. म्युकस प्रोडक्सन भन्ने हुने बित्तिकै हामीले के पाउँछौँ कफ पाउने बित्तिकै हामीले के पाउँछौँ स्पुटम. यो दुईटा के को फिचर भयो क्रोनिक ब्रोन्काइटिस. ओके सो यो अब हामीले चाहिँ क्रोनिक ब्रोन्काइटिसको यो जुन प्याथोफिजियोलोजी भयो यो सिम्पल भयो, सिम्पलेस्ट एभर यु कुड गेट. यसलाई चाहिँ अब डिटेल्समा ब्रोन्कियल्सको इरिटेसन भयो भने चाहिँ के हुन्छ, ब्रोन्कियल्सको इरिटेसन भयो भने के आउँछ न्युट्रोफिल्स आउँछ एन्ड लिम्फोसाइट्स. यो दुईटा आयो सिम्पल. दिस इज न्युट्रोफिल्सको के भन्छ ब्रोन्कियुलर इरिटेसन भएर. अब यो दुईटाको काम के हो न्युट्रोफिल्स लिम्फोसाइट जहाँ गयो त्यसको काम त यसले एउटै कुरा सिकेको छ कि म गएर इन्फ्लामेसन गराउँछु. सो इट विल लिड टु इन्फ्लामेसन, इट विल लिड टु फाइब्रोसिस. फाइब्रोसिस हुने बित्तिकै हामीले अघि के पढ्यो कि दिस इज द वाल, फाइब्रोसिस भयो. सो दिस वाल विल लाइक दिस वाल विल बी लाइक दिस. सो फाइनली फाइब्रोसिस हुने बित्तिकै के भने एयरवे थिकेनिङ भयो र एयरवेको न्यारोइङ हुन्छ. दुईटा कुरा भयो. अब एयरवे न्यारोइङ हुँदा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने देयर आर टु थिङ्स द्याट ह्यापन्स. एयरवे न्यारोइङ भएपछि हामी दुईटा कुरामा ध्यान दियौँ भने चाहिँ वान इज इन्सपिरेसन, अदर इज एक्सपिरेसन. हामी जहाँ पनि पढ्छौँ
कि इन्स्पिरेसन र एक्सपिरेसनमा एक्सपिरेसन इज मोर एफेक्टेड व्हेन देयर इज अब्स्ट्रक्सन। किन हुन्छ भनेदेखि इन्स्पिरेसनको बेला देयर इज इनवर्ड सक्सनिङ, किनभने नेगेटिभ थोरासिक प्रेसर हुन्छ, एयर भित्र आइरहेछ। सो भर्चुअली दिस एयरवेज हुन्छ, त्यसमा चाहिँ प्रेसर यसरी लागिरहेको हुन्छ, एयरवे पुरा आउँछ, पुरा खुल्छ, एयर तल गयो, राइट। सो यो के भयो भने नेगेटिभ इन्ट्राथोरासिक प्रेसर छ, यताबाट पनि प्रेसर यतातिर गइरहेछ। सो भर्चुअली एयर भित्र आउँछ, इन्स्पिरेसनमा इफेक्ट हुँदैन। बट एक्सपिरेसनमा किन इफेक्ट हुन्छ भने दिज आर योर ब्रोङ्क्युल्स अर यु से ब्रोङ्कस, बाहिरबाट चाहिँ थोरासिक प्रेसर बढ्नु पर्यो एक्सपिरेसन हुन। एक्सपिरेसन हुने बेलामा डायफ्राम पनि माथि पुस हुन्छ, रिबकेजहरू मुभमेन्ट हुन्छ, यो यसरी प्रेसर दिइरहेछ र यताबाट पनि प्रेसर दिइरहेछ। यताबाट प्रेसर दिँदा के हुन्छ भने एयर त यताबाट गइरहेछ दिस वे, बट यो निस्किनु अगाडि नै दिस प्रेसर लिड्स टु क्लोजर अफ दिस यो ल्युमेन। अनि के हुन्छ भने जति पनि एयर बाहिर निस्किनु पर्ने त्यो बाहिर ननिस्केर भित्र ट्र्याप हुन्छ। सो दिस इज वान अफ द मेकानिजम अफ एयरवे ट्र्यापिङ। ट्र्यापिङ कसरी हुन्छ भने यो इन्स्पिरेसन र एक्सपिरेसनको कुरा भयो। अब हामीले के हेऱ्यौँ भने एक्सपिरेसनको बेला के हुँदो रहेछ, हामी कहाँ थियौँ अघि, हामी अघि थियौँ एयरवे न्यारोइङ भएको थियो हाम्रो, एयरवे न्यारो है। एयरवे न्यारो भएर हामीले के भयो, प्रिम्याच्योर क्लोजर भयो, राइट। अब प्रिम्याच्योर क्लोजर भयो, त्यसपछि हामीले के हेरेका छौँ भने अघि हामीले इम्फाइसेमाको एउटा सिम्पल मेकानिजम पढिसक्यौँ कि प्रोटिएज एन्टी प्रोटिएज अक्सिडेन्ट्स यिनीहरूले गर्दा फाइनली देयर विल बी इम्फाइसेमा। अब इम्फाइसेमाको मिनिङ के हो कि यसले इलास्टिक रिक्वाइललाई अफेक्टेड, इलास्टिक रिक्वाइल हुँदैन लङ्सको। सो इलास्टिक रिक्वाइल पनि भएन, जति मजाले रिक्वाइल भएर एयर पुस गरेर त्यो बाहिर एक्सपिरेसनको बेला त्यो पनि भएन। र एलोङ विथ दिस प्रिमेच्योर क्लोजर दुइटैले गर्दा के भयो, अब एयरवेले एक्सपिरेसन हुन पाएन। एक्सपिरेसन नभएपछि हामीले एक्सपिरेसन भनेको के बुझ्छौँ, हामीले कसरी मेजर गर्छौँ, फोर्स एक्सपिरेटरी भोल्युम इन फर्स्ट सेकेन्ड, यो के भयो, डिक्रिजेस। सो भर्चुअली हामीले यहाँ के मेकानिजम थाहा पायो भने हाउ इट लिड्स, हाउ अल द फ्याक्टर्स सिगरेट स्मोकिङले कसरी स्पुटम प्रोडक्सन र कसरी डिस्पनिया गरायो और कसरी FeV1 घटायो। सो दिज आर द टु इम्पोर्टेन्ट मेकानिजम जो हामीले बुझ्यौँ है। अब FeV1 डिक्रिज भयो, FeV1 डिक्रिज भएपछि कति डिक्रिज भयो भने हामीले के फाइन्डिङ्स पाउँछौँ। सपोज FeV1 इज लेस देन 50%, और सरी FeV1 इज एप्रोक्सिमेटली 50%, एप्रोक्सिमेटली 50% भएसम्म PaO2 हल्का डिक्रिज हुन्छ, 50% तिर आयो भने PaCO2 इज नर्मल। PaCO2 इज नर्मल भनेपछि हाम्रो हाइपरक्याप्नियाको सिम्पटम्सहरू केही पनि आउने भएन। नाउ FeV1 बिस्तारै डिक्रिज हुँदा हुँदै लेस देन 25% पुग्यो, PaO2 will decrease, PaCO2 will increase. Now we will see symptoms of hypercapnia. यो लेभल किन याद राख्ने, this level, this is another MCQ. FeV1 लेस देन 25% भयो भने साइनोसिस देखिन्छ। सो दिस इज अनदर MCQ. अब PaO2 को डिक्रिज भएर दुईटा कुरा हुन्छ, हामीले कुन कुनमा देखिन्छ भनेपछि हामीलाई यो पनि थाहा छ कि देयर आर टु प्रिडोमिनेन्ट फर्म्स, एउटा इम्फाइसेमा, एउटा भनेको क्रोनिक ब्रोन्काइटिस। यो टु इम्पोर्टेन्ट फर्म्स हामीलाई थाहा छ, बेसिक नलेज अरू धेरै जानकारी नभए पनि यति थाहा छ कि दुईटा प्रिडोमिनेन्ट फर्म हुन्छ। इम्फाइसेमामा चाहिँ PaCO2 इज नर्मल, नर्मल राखौँ, PaO2 इज स्लाइटली डिक्रिज्ड, यो याद राख्नुपर्छ। यसलाई पिङ्क पफर भन्छ। पिङ्क पफर किन भन्यो भनेदेखि देयर इज नो साइनोसिस। क्रोनिक ब्रोन्काइटिस, ब्लू ब्लोटर, ब्लोटर किन भन्छ त्यो कुरा छोडौँ, ब्लू किन हुन्छ भनेदेखि देयर इज साइनोसिस। दिस इज सिम्पल। अब यो इम्फाइसेमा र क्रोनिक ब्रोन्काइटिसको बारेमा डिटेलमा अगाडि पनि कुरा गरौँला। अहिलेलाई आई होप कि एभ्रीबडी नोज वाट इज, दिस इज अल क्लियर अबाउट प्याथोलोजी इनसाइड द लङ्स। के हुन्छ भने तीनटा कुरामा लार्ज एयरवेज, स्मल एयरवेज एन्ड लङ प्यारेन्कामा प्याथोलोजी के हुन्छ त्यो सबैजना क्लियर भयो होला। ओके, नाउ लेट्स मुभ अन टु प्याथोफिजियोलोजी। यति धेरै प्याथोलोजी भयो लङ्समा, के भयो, लार्ज एयरवेज पनि ड्यामेज डिस्ट्रक्सन भयो, स्मल एयरवेज पनि डिस्ट्रक्सन भयो, प्यारेन्कामा पनि अफेक्टेड भयो। सो इट विल फाइनली एफेक्ट द फङ्सन्स अफ लङ अर फिजियोलोजी अफ लङ। त्यसमा चाहिँ फिजियोलोजी अफ लङ्स एफेक्ट भयो भने लेट्स स्टार्ट कि सबभन्दा कमन फाइन्डिङ के हो। जसरी सबभन्दा कमन फाइन्डिङ के हुन्छ भनेदेखि FeV1 will decrease than predicted।
प्रेडिक्टेड फर पार्टिकुलर एज एन्ड सेक्स जति हुन्छ त्यो भन्दा FEV1 डिक्रिज हुन्छ. द्याट इज द फर्स्ट एन्ड फोरमोस्ट एन्ड मोस्ट टिपिकल फाइन्डिङ इन COPD. ओके, नाउ नेक्स्ट थिङ इज हामीले अघि भनिरहेको थियौँ नि एक्सपिरेसनको बेला देयर विल बी प्रिमेच्योर एयर वेल क्लोजर, देयर इज नट प्रोपर इलास्टिक रिक्वायर अफ लङ्स, जसले गर्दा के हुन्छ भने भित्र भएको रेसिडुअल भोल्युम अफ एयर विल बी इन्क्रिज, देयर विल बी इन्क्रिज टोटल लङ क्यापेसिटी, टोटल लङ भोल्युम वा टोटल लङ क्यापेसिटी इन्क्रिज हुन्छ. एन्ड द अदर इम्पोर्टेन्ट फ्याक्टर इज भेन्टिलेसन एन्ड पर्फ्युजन, जसलाई हामीले सर्टकटमा V/Q लेख्छौँ. भेन्टिलेसन पर्फ्युजन मिसम्याच हुन्छ. अब भेन्टिलेसन पर्फ्युजन मिसम्याचको दुईटा फ्याक्टर हुन्छ र दुईटा तरिकाले मिसम्याच हुन्छ. वान इज भेन्टिलेसन इज हाई, पर्फ्युजन इज लेस. भेन्टिलेसन धेरै छ, पर्फ्युजन कम छ भनेपछि हामी भेन्टिलेसन एयर कहाँ पठाइरहेको छौँ, यस्तो स्पेसमा पठाइरहेको छौँ जसको कुनै कामै छैन, त्यो स्पेस नै मरेको जस्तो भयो. सो दिस इज कल्ड डेड स्पेस भेन्टिलेसन. मुभिङ अन टु अदर पार्टमा के हुन सक्छ, ठ्याक्कै अपोजिट. भेन्टिलेसन इज लेस, पर्फ्युजन इज मोर. है, यो अल्भ्युलाई हो, फिगरको कुरा नगरौँ, यो अल्भ्युलाई हो. दिस इज आर्टरी, पल्मोनरी आर्टरी, यो क्यापिलरी भयो, यहाँबाट चाहिँ भेन. ओके, यो चाहिँ दिस इज डिअक्सिजनेटेड ब्लड, यहाँ आउँदैछ, यहाँ भेन्टिलेट हुन्छ, अक्सिजन यसले लिन्छ र यहाँबाट निस्किन्छ. दिस इज द प्रोपर फिजियोलोजी. यहाँ चाहिँ इनफ ब्लड छ, इनफ ब्लड, बट यहाँबाट एयर चाहिँ पुगेन. एयर पुगेन भने के भयो भने यो जुन डिअक्सिजनेटेड ब्लड थियो, डिअक्सी ब्लड, त्यो यहाँ निस्किँदा के हुन्छ भने डिअक्सी नै निस्किन्छ. सो भर्चुअली हामीले हेऱ्यौँ भने चाहिँ कार्डियक फिजियोलोजी पढ्दा हामीले पढिरहेको हुन्छ नि, कार्डियक फिजियोलोजी पढ्दा दिस इज एट्रियल सेप्टम, यहाँबाट यसरी गयो, कुनै ब्लड के हुन्छ भने यहाँबाट इन्फेरियर भेना केभाबाट आयो, यहाँबाट सिधै गइदिन्छ. यसलाई हामीले के भन्छौँ, सन्ट भन्छौँ नि. एउटा सन्ट जस्तो भयो कि राइट एट्रियमबाट लेफ्ट एट्रियममा सिधै छिर्दियो, द्याट इज अ सन्ट. भर्चुअली द्याट इज द थिङ द्याट इज ह्यापनिङ हियर. यहाँबाट डिअक्सिजनेटेड ब्लड आइरहेको थियो, यहाँ अक्सिजनेटै नभइकन सिधै यहाँ डिअक्सिजनेटेड ब्लडै पल्मोनरी भेनमा गइदियो. सो दिस इज सन्टिङ. सो भेन्टिलेसन पर्फ्युजन मिसम्याचको दुईटा इम्पोर्टेन्ट कुरा के हुन्छ भनेदेखि देयर विल बी, वान विल बी डेड स्पेस भेन्टिलेसन, द अदर विल बी सन्टिङ, जसलाई फर स्पेसिफिसिटी पल्मोनरी सन्टिङ भन्छौँ हामी. सो दिस हामीले भर्चुअली के कुरा गर्यो, तीनटा इम्पोर्टेन्ट प्याथोफिजियोलोजीमा. FEV1 will increase, one thing. The other will be, number one will be FEV1 will decrease, sorry, not increase, decrease. Number two, there will be residual volume will increase, TLC will increase, but remember, vital capacity of patient will decrease. And the third one will be, VQ mismatch. VQ mismatch, there can be dead space, there can be shunts. यो तीनटा मेन कुरा हुन्छ. अब यसमा चाहिँ फर्दर यसलाई स्पेसिफाई गर्नलाई हामीले के भन्ने, ह्यारिसनले यसलाई फर्दर डिभाइड गरेको छ कि टपिक्समा कसरी डिभाइड गरेको छ भने 3 थिङ्स, एयर फ्लो, हियर इट इज, एयर फ्लो अब्स्ट्रक्सन, हाइपर इन्फ्लेसन एन्ड फाइनली देयर इज ग्यासियस एक्सचेन्जमा डिरेन्जमेन्ट. हामी पनि यसरी पढ्ने हो भने चाहिँ द्याट इज नट बिग अ फ्याक्टर. हामीले चाहिँ अघि नै पढिसक्यो हाउ इट लिड्स टु एयर फ्लो अब्स्ट्रक्सन. एयर फ्लो अब्स्ट्रक्सनको दुईटा तरिका थियो, एउटा चाहिँ क्रोनिक ब्रोन्काइटिस गरेर ल्युमेन न्यारोइङ भएर एउटा एयर फ्लो अब्स्ट्रक्सन भइरहेको थियो, अर्को भनेको के भइरहेको थियो, प्रिमेच्योर क्लोजर अफ एयरवेज भइरहेको थियो, जसले गर्दा चाहिँ एयर भित्रबाट बाहिर गइरहेको थिएन. सो द्याट इज 2 थिङ्स. अब यसलाई डिफ्रेन्सिएट गर्ने आस्माबाट हामीले के पढिरहेको हुन्छ भने देयर इज आस्मामा इट इज रिभर्सिबल, यसमा इरिभर्सिबल. बट रिमेम्बर ब्रोन्कोडाइलेटर्सले गर्दा चाहिँ दुईटैमा देयर क्यान बी इन्क्रिज. ब्रोन्कोडाइलेटर्स विल लिड टु FEV1 को इन्क्रिज इन बोथ आस्थमामा पनि COPD मा पनि. कन्फ्युज नहुनु यो कुरा. इट लुक्स लाइक कि आस्थमामा इम्प्रुभ हुनुपर्ने, COPD मा नहुनुपर्ने, बिकज COPD इज इरिभर्सिबल, तर हुन्छ. द्याट इज द थिङ. अनि हुन्छ भने पनि कति हुन्छ, हामीले आस्थमा जसरी पढाएको थियो नि, ग्रेटर देन 15%, द्याट इज त्यति नै हुन्छ. ओके, सो दिस एयर फ्लो अब्स्ट्रक्सनमा यो कुरा याद राख्नु पर्यो. अब नेक्स्ट एन्ड द भेरी भेरी इम्पोर्टेन्ट थिङ इज हाइपर इन्फ्लेसन. हाइपर इन्फ्लेसन इज द मेन रिजन कि हामी आधा भन्दा बढी सिम्पटम्स, आधा भन्दा बढी
डिफेक्ट्स और आधा भन्दा बढी प्याथोलोजी जुन छ नि हाम्रो प्याथोफिजियोलोजी, इट्स कम्प्लिटली डिपेन्डेन्ट अपन हाइपर इन्फ्लेसन। ओके, लेट्स एक्सप्लेन द बेसिक्स फर्स्ट। हाइपर इन्फ्लेसन को दुईटा कम्पोनेन्ट, स्ट्याटिक, डाइनामिक। स्ट्याटिक को मेन कज के थियो? इम्फाइसेमा। हामीले के पढ्यो? इम्फाइसेमा। इम्फाइसेमाले कसरी भयो भनेदेखि अल्भेलर डाइलेटेसन, अल्भेलर डाइलेटेसन जसले गर्दा इलास्टिक रिक्वाइल घट्यो एन्ड प्रिमेच्योर क्लोजर। दुईटाले गर्दा के भयो? इन्क्रिज इन रेसिडुअल भोल्युम। द्याट इज द कज बिहाइन्ड हाइपर इन्फ्लेसन। यो एउटा कुरा भयो। नाउ टकिङ अबाउट डाइनामिक। डाइनामिकमा के हुन्छ भने देयर सुड बी समथिङ डाइनामिक अबाउट इट। सो डाइनामिकको इक्जाम्पल पनि हामी डाइनामिक एक्सर्साइजलाई लियौँ। एक्सर्साइजलाई लिँदाखेरि कसरी लियौँ भनेदेखि एक्सर्साइजको बेला वी निड मोर अक्सिजन, सो वी निड टु इन्क्रिज द रेस्पिरेसन और वी निड टु इन्क्रिज द माइन्युट भेन्टिलेसन। जसरी पनि हामीलाई अक्सिजन बढी चाहियो, त्यसको लागि हामी के गर्नु पर्यो? वी शुड इन्क्रिज द म्याक्सिमम लङ भोल्युम। कति छ म्याक्सिमम लङ भोल्युममा हामीले रेस्पायर गर्नु पर्यो। और वी क्यान इन्क्रिज द रेस्पिरेटरी रेट। देयर आर टु थिङ्स, आइदर लङ भोल्युम इन्क्रिज गर्ने और रेस्पिरेटरी रेट इन्क्रिज गर्ने। सो लङ भोल्युम इन्क्रिज गर्नलाई हामी अलिकति इन्क्रिज गर्ने कुरामा गरिब नै छौँ, किनभने हामीसँग सीओपीडी को पेसेन्ट छ। सीओपीडी को पेसेन्ट इज अलरेडी रेस्पायरिङ एट हाई लङ भोल्युम्स। ओके, हाई लङ भोल्युम्स। सो हाई लङ भोल्युम्समा भएपछि त्यसले चाहिँ धेरै भन्दा धेरै इट वन्ट लिड टु मोर इन्क्रिज इन लङ भोल्युम, किनभने उसको लङ भोल्युम पहिलेदेखि धेरै बढी छ। थोरेक्स चिरेर त निस्किने होइन। सो सीओपीडीमा हाई लङ्स भोल्युम त्योभन्दा बढी गर्न मिल्दैन। सो नाउ वी विल मुभ अन टु रेस्पिरेटरी रेट बढाउने। रेस्पिरेटरी रेट बढाउने। सो लेट्स फोकस अन दिस रेस्पिरेटरी रेट बढाउने कुरा। नाउ रेस्पिरेटरी रेट इन्क्रिज गर्यो। रेस्पिरेटरी रेट इन्क्रिज गर्नुको हाम्रो मेन कुरा के हो? इन्स्पिरेसन बढाउने, सो द्याट अक्सिजन धेरै आओस्। र अर्को पार्ट हुन्छ एक्सपाइरेसन। सो हामी इन्स्पिरेसन बढाइरहेछौँ। इन्स्पिरेसन बढाउँदाखेरि के हुन्छ भनेदेखि डाइनामिक हाइपर इन्फ्लेसन कसरी हुन्छ भने सीओपीडी को पेसेन्टको पहिले के हुन्छ? एक्सपिरेसन प्रिम्याच्योर के वाट वी से इज प्रिम्याच्योर एक्सपिरेसन हुन्छ। तिनीहरूको एक्सपिरेसन पहिले सकिनेर हुन्छ। अब हामी रेस्पिरेटरी रेट बढाइरहेछौँ रे, सपोज इन्स्पिरेसन भइरहेछ, इन्स्पिरेसन इज इन्क्रिज। अब इन्स्पिरेसन हुँदा के हुन्छ भने फर्स्ट इन्स्पिरेसन गर्यो, सपोज फर्स्ट इन्स्पिरेसन गर्यो फलोड बाई फर्स्ट एक्सपाइरेसन हुन्छ। द्याट इज द थिङ। अब फर्स्ट एक्सपाइरेसन कम्प्लिट नहुन्जेल सेकेन्ड इन्स्पिरेसन सुरु भइहाल्छ। अब यो यहाँबाट एउटा हावा आउने बाटो छ, यहाँबाट इन्स्पिरेसन भयो, त्यसपछि एक्सपिरेसन भइरहेको थियो। सिन्स हाम्रोमा अक्सिजन कम छ, हामी एक्सर्साइज गरिरहेछौँ, यो एक्सपिरेसन पुरा कम्प्लिटै भएको छैन, अर्को इन्स्पिरेसन सुरु भइदिन्छ। अर्को इन्स्पिरेसन सुरु भयो भने के हुन्छ? भित्रपट्टि जुन एयर ट्र्याप भइरहेको थियो त्यो झन् बढी ट्र्याप हुन्छ। एक्सपिरेसनलाई त्यसले छिटै हाल्ट गरिदिन्छ, सो द्याट इन्स्पायर मोर गरोस्, मोर अक्सिजन पाओस्। सो दिस पार्ट इज कल्ड डाइनामिक हाइपर इन्फ्लेसन। डाइनामिक हाइपर इन्फ्लेसन। यो मैले के को मेकानिजम बुझायो भनेदेखि हाइपर इन्फ्लेसनको मेकानिजम मात्र बुझाएको। अब एफेक्ट्स अफ हाइपर इन्फ्लेसन कुरा गरौँ। एफेक्ट्समा अब बडी इज नट द्याट इलोजिकल कि हाइपर इन्फ्लेसन त्यसै गराउने। बडी मस्ट हेभ सम बेनिफिट, द्याट्स वाइ इट इज डुइङ हाइपर इन्फ्लेसन। सो हाइपर इन्फ्लेसन किन गर्छ भने हाइपर इन्फ्लेसन गर्यो, हाइपर इन्फ्लेसन विल लिड टु इन्क्रिज इन लङ भोल्युम है। अब लङ भोल्युम छ, लङ भोल्युम बढायो भने चाहिँ कुनै कुरालाई जति धेरै स्ट्रेच गर्यो त्यसको रिक्वाइल धेरै बढी हुन्छ। सो भर्चुअली के गर्छ भने यो सानो डल्लोमा जुन यो लङ्स मानौँ भने यसमा चाहिँ धेरै हावा भरिदिएछ, सो द्याट हाइपर इन्फ्लेस भएर जति धेरै हावा आओस्, यो जब रिक्वाइल गर्छ त्यति जोरले रिक्वाइल गर्छ, त्यति बढी यसले एक्सपिरेसनमा हेल्प गर्छ। वान थिङ। अदर थिङ इज यो एयरवेज जुन यो लङ्स भित्र छ हाम्रो, धेरै इन्फ्लेसन भएर के हुन्छ भने दिस एयरवेलाई यसले प्याटर्न राख्छ र ठुलो राख्छ। सो भर्चुअली यसले के गर्छ? अब ठुलो राख्यो भने चाहिँ एक्सपाइरेसनको बेला र इन्स्पाइरेसनको बेला एयरवे रेजिस्टेन्स घटायो र त्यसले गर्दा एयरवे अब्स्ट्रक्सन जुन थियो त्यो यसले हल्का कम गर्छ। द्याट इज द बेनिफिट, वान एन्ड ओन्ली बेनिफिट अफ हाइपर इन्फ्लेसन। यो कुरा सबैले बुझ्यो। द ओन्ली बेनिफिट अफ हाइपर इन्फ्लेसन इज इट लिड्स टु डिक्रिज इन एयरवे रेजिस्टेन्स। डिक्रिज इन एयरवे रेजिस्टेन्स गर्छ। द्याट्स वाइ हामी हाम्रो बडीले चाहिँ एकोमोडेट गर्ने तरिका भनेको हाइपर इन्फ्लेसन खोजेको छ। नाउ द्याट इज द सिंगल बेनिफिट द्याट आई रेड। अनि अर्को
घाटा के छ भन्ने कुरा here. First point, by decreasing the zone of apposition between the diaphragm and the abdominal wall, positive abdominal pressure during inspiration is not applied as effectively, hindering rib cage movement and impairing inspiration. Right, you heard right, it is inspiration. अब एउटा यो कुरा भयो. सेकेन्ड अर्को कुरा आउँदै जान्छ. सो फर्स्ट सबभन्दा दिस इज कन्फ्युजिङ बिकज टु कन्ट्राडिक्टरी थिङ्स आर रिटिङ बिकज पोजिटिभ एब्डोमिनल प्रेसर छ र इम्पेयरिङ इन्स्पिरेसन छ. जेनरली पोजिटिभ एब्डोमिनल प्रेसर गएन भने हामी एक्सपिरेसन सोचिरहेको हुन्छ भने लेट्स फर्स्ट रिड द मेकानिजम कि पोजिटिभ एब्डोमिनल प्रेसरले गर्दा कसरी इन्स्पिरेसन हुन्छ. ओके, एन्ड लेट्स रिड अबाउट वाट इज जोन अफ एपोजिसन. सो जोन अफ एपोजिसनको कुरा गर्ने हो भने दिस इज योर, let's see कि this is your thoracic wall. Just assumption, this is thoracic wall, this is abdominal wall, there is only skin, here is rib cage. Diaphragm कहाँ हुन्छ? यसरी diaphragm गयो, यसरी dome बनायो, right? This is this portion, यो जुन portion छ नि, the attachment of diaphragm to the rib cage or attachment of diaphragm to the thorax, this is our जोन अफ अपोजिसन. हामीलाई के पढ्नु छ भने पोजिटिभ एब्डोमिनल प्रेसरले नर्मल, इन नर्मल केसेस पोजिटिभ एब्डोमिनल प्रेसरले हाउ विल इट इन्क्रिज रेस्पिरेसन और इन्स्पिरेसन पर से. आई होप सबैलाई याद छ कि नर्मली एक्सपिरेसन इज अ पैसिभ प्रोसेस विच इज ड्यू टू डायफ्राम को डायफ्राम पहिला कन्ट्र्याक्ट भए हुन्छ, डायफ्राम सर्टेन हुन्छ, रिक्वाइल हुन्छ, जसले गर्दा चाहिँ प्यासिभली एक्सपिरेसन हुन्छ. प्यासिभ, इट इज प्यासिभ. एन्ड एक्टिभको बेलामा चाहिँ देयर इज इन्क्रिज इन एब्डोमिनल प्रेसर विच लिड्स टु एब्डोमिनल कन्ट्र्याक्सन बढाउँछ, एब्डोमिनल प्रेसर बढाउँछ, जसले गर्दा एक्सपिरेसन गराउँछ. दिस इज एनदर कम्प्लिटली डिफरेन्ट टपिक फ्रम वाट वी आर ट्राइङ टु अन्डरस्ट्यान्ड अबाउट एब्डोमिनल प्रेसर. सो कसरी गराउँछ भनेदेखि हियर वी क्यान सी दिस डायफ्राम. डायफ्राम देखिरहेछ राइट, सबैले डायफ्राम देखिरहेछ. दिस इज डायफ्राम, यसरी बनाम फाइबर्स. दिस इज डायफ्राम, दिस इज जोन अफ एपोजिसन. नाउ व्हाट ह्यापन्स इन इन्स्पिरेसन? यो डायफ्राम के हुन्छ? कन्ट्र्याक्ट हुन्छ. दिस डायफ्राम विल कन्ट्र्याक्ट, द फाइबर्स विल कन्ट्र्याक्ट, राइट. यसले गर्दा भित्र के भयो? प्रेसर विल इन्क्रिज, देयर विल बी पोजिटिभ एब्डोमिनल प्रेसर. नाउ एब्डोमेनको क्याभिटी पनि त त्यति नै हो. एब्डोमेनको क्याभिटी त्यति नै भएपछि इट विल पुश एभ्री अदर स्ट्रक्चर्स आउटसाइड. एब्डोमिनल प्रेसर बढ्यो, अब यसको कम्पोनेन्ट कहाँ लाग्छ? यसको कम्पोनेन्ट यता लाग्छ, यता लाग्छ, यता लाग्छ, चारैतिर लाग्छ. अब माथि त डायफ्राम सर्टेन छ, डायफ्राम कन्ट्र्याक्टेड छ, डायफ्राम इज ट्राइङ इट्स बेस्ट टु स्टे इन द्याट पोजिसन. अब यसको प्रेसर कहाँ लाग्छ भने दिस वे, यो जुन रिब केज छ नि, लोवर रिब केज, जोन अफ एपोजिसनतिर, जोन अफ एपोजिसनतिर लाएर यसलाई चाहिँ यतातिर पुश गर्यो. दिस यतातिर पुश हुने बित्तिकै वाट विल ह्यापन? रिब केजको एरिया ठुलो भयो. सपोज यति थियो, अब इट विल इन्क्रिज टु दिस मच. लङलाई एक्सप्यान्ड गर्ने एरिया दियो नि त अब यसले. सो इट विल क्रिएट नेगेटिभ प्रेसर, इट विल लिड टु इन्स्पिरेसन. सबैले बुझ्यो यो कुरा? So now in case of COPD, COPD मा के हुन्छ भन्ने कुरा हामी अगाडि बढौँ. COPD मा के हुन्छ? There will be hyperinflated lung. This lung is hyperinflated. यहाँ तल डायफ्राम थियो, यसले डायफ्रामलाई तल पुश गर्छ, डायफ्रामलाई फ्ल्याट बनाउँछ. फ्ल्याटेन्ड डायफ्राम, रिमेम्बर द वर्ड फ्ल्याटेन्ड. यो फ्ल्याटेन्ड वर्डले अहिले हामीलाई धेरै हेल्प गर्नेवाला छ. Now let's go back to the diagram of thoracic cage and the diagram of abdominal cavity. This is not normal, this is in case of COPD, right? Diaphragm is flattened. Diaphragm ko पहिला position यस्तो थियो, this was the position. Now diaphragm is this one, flattened diaphragm, right? तल पनि push भयो, flattened पनि भयो. This zone of apposition, compare this to this long zone of apposition. जोन अफ एपोजिसन घट्यो, राइट? यो जोन अफ एपोजिसनमा के लाग्नेवाला थियो? हाम्रो जति धेरै जोन अफ एपोजिसन हुन्थ्यो, यहाँ आएर एब्डोमिनल प्रेसर एक्ट गरेर यसलाई बाहिर फाल्थ्यो. यसलाई बाहिर फालेर हामीलाई इन्स्पिरेसनमा हेल्प गर्थ्यो. बट सिन्स इट इज फ्ल्याटेन्ड डायफ्राम, सिन्स द डायफ्राम जोन अफ एपोजिसन इज सर्ट, वाट दिस डिड इज यसले हामीलाई इन्स्पिरेसनमा पनि हेल्प गरेन.
इन्स्पिरेसनलाई इम्पेयर गरिदियो। सो हामी जति म्याक्सिमम भोल्युममा इन्स्पायर गरिरहेको थियौँ सिओपिडी पेसेन्टमा म्याक्सिमम भोल्युममा त्यसरी इन्स्पायर गर्न दिएन। द्याट इज द थिङ रिटेन हियर। पोजिटिभ एब्डोमिनल प्रेसर ड्युरिङ इन्स्पिरेसन इज नट एप्लाइड एज इफेक्टिभली टु द चेस्ट वाल। दिस वाज द चेस्ट वाल। यो पोजिसनको एरियामा लागेन जसले गर्दा यसले घटाइदियो। नाउ अब हाम्रो जुन डायफ्राम थियो यस्तो थियो, अब यो डायफ्राम यस्तो छ। सो यसको फाइबर्स जुन पहिला धेरै ठुलो थियो, those fibers are now reduced in size. So अब फाइबर्सहरु रिड्युस भयो भने त्यसले गर्दा के हुन्छ भने यसले जुन प्रेसर जेनेरेट गरिरहेको थियो इभन ड्युरिङ एक्सपाइरेसन त्यति धेरै प्रेसर यसले जेनेरेट गर्दैन र ट्रान्सपल्मोनरी प्रेसर यसले मेन्टेन गर्दैन। सो दैट देयर विल बी इम्पेयरमेन्ट इन टाइडल ब्रिदिङ। टाइडल ब्रिदिङ जुन हामीले गर्छौं त्यो इम्पेयर्ड हुन्छ बिकज डायफ्राम इज सर्टेन। अब एउटा कुरा अझै इम्पोर्टेन्ट कुरा भन्छु। के इम्पोर्टेन्ट भनेदेखि डायफ्राम सर्टेन भयो, अब सेम अमाउन्ट अफ भाइटल क्यापेसिटी र टाइडल भोल्युम मेन्टेन गर्न हामीले बुझिसक्यौ कि दिज आर सर्टर फाइबर्स। सर्टर फाइबर्सहरु सर्टेन भयो। फाइबर सर्टेन भएपछि दिस फाइबर्स वन्ट एलाउ मोर एक्सपिरेसन और मोर प्रेसर जेनरेसन। सो रिपिटेड वर्क अफ ब्रिदिङ विल बी इन्क्रिज, राइट। वर्क अफ ब्रिदिङ इन्क्रिज भयो। वर्क अफ ब्रिदिङ इन्क्रिज भएपछि त हामीले यो बुझ्छौँ कि वर्क अफ ब्रिदिङ धेरै धेरै इन्क्रिज हुँदै जान्छ विथ मुभमेन्ट। बट देयर इज व्हाट वी से सम एडजस्टमेन्ट दैट द बडी डज। हाम्रो जुन वर्क अफ ब्रिदिङ बढ्छ नि त्यसपछि डायफ्राम जेनेरेट्स फाइबर्स। यो फाइबर्स कस्तो हुन्छ भनेदेखि यो फाइबरलाई एनर्जी कम चाहिन्छ कि, यो फाइबरलाई O2 कम चाहिन्छ, यो फाइबरलाई खाना कम चाहिन्छ। यो कम खानामा यसले धेरै काम गर्न थाल्छ। त्यसरी बडीले यसलाई एडजस्ट गर्न खोज्छ कि फाइबर्स विल बी सर्टेन्ड, फाइबरलाई धेरै काम गर्नु परेछ अब। सो फाइबर यस्तो फाइबर जेनेरेट गर्दिम, यस्तो फाइबर बनाइदिम जसले चाहिँ एनर्जी कम खान्छ। सो दैट इज वन फेनोमेनन दैट ह्यापन्स। र लास्ट र सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने यो सबैले मेन इम्पेयरमेन्ट भनेको एक्सपाइरेसनमै गर्छ, त्यो कुरा चाहिँ बिर्सिनु भएन। ओके, अब अर्को एउटा दिस लास्ट पोइन्ट यहाँ फोर्थ पोइन्ट भनेर भनेछ। फोर्थ पोइन्टमा के भनेछ भने थोरासिक केज इज एक्सटेन्डेड बियोन्ड द नर्मल भ्यालु। सो अब जसरी फर दिस वाज अ थोरासिक केज, यो एउटा डब्बा थियो, यो भित्र लङ्स थियो, यसरी लङ्स थियो, बट द बडीको यसको क्यापेसिटी चाहिँ अलि बढी हुन्छ। नाउ के हुन्छ भने थोरासिक केज चाहिँ एक्सटेन्ड भएर ठुलो भयो एन्ड एलोङ विथ थोरासिक केज हाम्रो लङ्स पनि ठुलो भयो। हाइपर इन्फ्लेटेड लङ्स हो नि त हाम्रो सिओपिडी वाला। अब के हुन्छ भने पहिला चाहिँ के गर्थ्यो, थोरासिक केजले बिचमा धेरै स्पेस छ, नेगेटिभ प्रेसर जेनेरेट गर्छ, नेगेटिभ प्रेसर जेनेरेट गर्न इन्स्पिरेसनमा हेल्प गरिरहेको थियो, सक्सनिङ गरिरहेको थियो। नाउ हामी मान्छेमा के गर्छ सिओपिडीको पेसेन्टमा थोरासिक केज म्याक्सिमम डिस्टेन्सनमा छ, म्याक्सिमम डिस्टेन्सनमा छ। अब योभन्दा बढी डिस्टेन्सन हुँदैन, लङ्स पनि म्याक्सिमम डिस्टेन्सनमा छ। यो बिचको जुन सक्सनिङ प्रेसर और नेगेटिभ प्रेसर जुन छ त्यो छैन। अब यो दुईटा अलमोस्ट नजिक, धेरै नजिक छ। अब तिमीलाई लङ एक्सटेन्ड गर्नु पर्यो, इन्स्पायर गर्नु पर्यो। अब तिमी के गर्छौ भने यो त पुश गर्छौ, लङ्सले यसलाई पुश गर्नु पर्यो। लङ्सले पुश गर्नलाई त पहिला जुन हामीले रिब केजले हेल्प गरिरहेको थियो एयर इन्स्पायर गर्न, अब त उल्टै त्यो रिब केज त अड्काइरहेछ लङ्सलाई। अब हामीले रिब केजलाई पुश गर्नु पर्यो, उल्टै बाहिर पुश गर्नु पर्यो सो द्याट हामीले इन्स्पायर गर्न पाऊँ। सो हामीले यहाँ घाटामा त हैन, डबल घाटा भयो। एउटा चाहिँ थोरासिक केजले जुन हेल्प गरिरहेछ त्यो पनि गरेन, अर्को भनेको चाहिँ उल्टा हामीले थोरासिक केजलाई बाहिर धकाल्नु पर्यो विथ प्रेसर, with enough power so that we can inspire. यसले गर्दा मसल्स अफ रेस्पिरेसन, एसेसरी मसल्स अफ रेस्पिरेसन जुन हुन्छ त्यो धेरै नै युज हुन्छ इन केस अफ सिओपिडी पेसेन्ट्स। यो कुरा बुझ्यौ? आई होप दिस वाज सिम्पल, सबैले बुझ्यौ। नाउ लेट्स मुभ अन टु one important MCQ, that is the word plethysmography. Plethysmography. What is plethysmography? Plethysmography किन MCQ हो भने plethysmography is the main diagnostic tool, investigation of choice for diagnostic hyperinflation. Okay. र अर्को एफेक्ट्सहरु पनि हुन्छ हाइपरइन्फ्लेसनको। हाइपरइन्फ्लेसनको यति धेरै एफेक्ट्स त हामीले पढ्यौ, तर हाइपरइन्फ्लेसनको अर्को एफेक्ट्सहरु के हुन्छ भने हाइपरइन्फ्लेसन विल फर्दर लिड टु, हामीले जुन अघि पढाएको थियो VQ मिसम्याच,
The hyperinflation also leads to diminished cardiac function or you can say this diminished like impaired cardiac function or defect in regular cardiac function यसले impair गर्छ. So this is all about hyperinflation. यो सबभन्दा इम्पोर्टेन्ट लाग्यो किनभने this is यसमा MCQs पनि धेरै छ, यसमा अन्डरस्ट्यान्डिङ पनि धेरै छ, यसमा धेरै कुरा बुझ्नु पर्ने थियो. Now let's move on to other important part, that is gaseous exchange. This is gaseous exchange. Gaseous exchange को basic कुरा हामीले भनिसकेका थियौ अघि नै. The basic important thing about gaseous exchange is FeV1 slightly decrease हुन्छ, FeV1 decreases. FeV1 greater than 50% भयो भने चाहिँ त्यति बेलासम्म PaO2 पनि normal, PaCO2 पनि normal. Now FeV1 50% or less than 50% आयो भने slight deterioration in PaO2 values. PaO2 will start to decrease, mild decrement. PaCO2 will be still normal. FeV1 कतिमा आउनु पर्यो 25% मा to generate cyanosis and to generate decrease in PaCO2. यो कुरा हामीले बुझ्यौ, राइट, हामीले बुझ्यौ. नेक्स्ट अर्को कुरा के हुन सक्छ भने there will be pulmonary hypertension. Pulmonary hypertension will start to develop in case of COPD patient. COPD patient दुईटै केसमा, even in case of emphysema and in case of chronic bronchitis, दुईटैको केसमा pulmonary hypertension develop हुन्छ. This pulmonary hypertension is the cause behind cor pulmonale. Cor pulmonale develop गर्न सक्छ and that is a feature of acute exacerbation of COPD मा cor pulmonale लिएर आउँछ किनभने gaseous exchange impair हुन्छ. Gaseous exchange impair भएर there will be significant pulmonary hypertension. अब significant pulmonary hypertension कति बेला डेभलप हुन्छ भन्ने एउटा MCQ हुन सक्छ and that MCQ को आन्सर हामीले यहाँ हेर्न सक्छौं. This one. Pulmonary hypertension severe to cause cor pulmonale and right ventricular failure will develop when there is chronic hypoxemia, PaO2 chronic रूपमा भयो भने चाहिँ that will lead to development of pulmonary hypertension. Okay, I think this is all about pathophysiology, pathogenesis, pathophysiology and pathology. All things about pathophysiology. यसमा केही बुझेन भने सोधे हुन्छ. Now, moving on to other very important factor, that is risk factor. Okay, risk factor मा धेरै नै important factor छ र हामीले धेरै ध्यान दिएर पढ्नुपर्ने MCQs हरु धेरै नै छ यसमा regarding COPD. Now first and foremost, this is the first thing, cigarette smoking. Cigarette smoking मा पनि धेरै कुरा छ. Cigarette smoking मा पनि हामीले pack years को कुरा गर्छौं. I hope everyone knows pack years भनेको के हो. Pack years भनेको number of cigarettes per day into number of years followed by 20. This is pack years. Pack years पनि हामीले कसरी याद गर्ने भनेदेखि यसमा इम्पोर्टेन्ट pack year कसरी भयो भने कतिको pack years चाहियो त COPD को लागि. Pack years for COPD will be, pack years should be greater than 20. Greater than 20 भयो भने there are higher, very high risk of developing COPD. र यो कुरा मैले अघि एक्सप्लेन गरिसके कि less than 20 छ त्यो पेशेन्टमा COPD त नहोला तर there will be progressive deterioration in FeV1 को level. FeV1 level will not match the criteria needed for COPD, but it will be significant enough to impair your daily activities and impair your quality of life. त्यो कुरा हामीले बुझ्नु पर्यो. Now cigarette मा पनि रमाइलो cigarettes हरु, smoking को पनि रमाइलो तरिका हुन्छ. रमाइलो तरिकामा एउटा आउँछ चिल्लम, एउटा आउँछ हुक्का, आउँछ बिडी, एउटा आउँछ सिगरेट. यो जनरली सिगरेट भनेको विथ फिल्टर हो. and अर्को आउँछ e-cigarette पनि आउँछ के अरे आजकल. Okay, this all. योमा चाहिँ the risk increases चिल्लममा सबभन्दा बढी रिस्क, त्योभन्दा कम रिस्क हुक्कामा, त्योभन्दा बढी सिगरेट फिल्टर वाला सिगरेटमा. ई-सिगरेट को there are still e-cigarette बाट कतिको इफेक्ट हुन्छ, is it good, is it bad, is it, as compared to other factors, यो चाहिँ still under study हो. But remember there is something called e-cigarette as well. Now let's move on. Smoking, cigarette smoking को कुरा हामीले गर्यौ. Now let's move on other smokings.
अदर स्मोकिङ्सको कुरा गर्दाखेरि 1 नम्बर बायोमास फ्युलको कुरा गरौँ। बायोमास फ्युल जनरली हामी ग्यासमा खाना पकाउँदा 1 घण्टा लाग्ला, तर बायोमास फ्युलमा खाना पकाउँदा रेगुलरली 2 to 3 आवर्स, बिहान बेलुकाको कुरा गर्ने भयो भने चाहिँ एप्रोक्सिमेटली 2 to 3 आवर्स or 4 आवर्स लाग्छ। सो दिस 2 to 3 आवर्स रेगुलरली 25 वर्षसम्म दिस एक्सपोजर भयो भने द्याट आज हाई रिस्क अफ डेभलपमेन्ट अफ सिओपिडी। एउटा इम्पोर्टेन्ट कुरा भयो। अब यसको अर्को इम्पोर्टेन्ट कुरा के सुन्ने हो भनेदेखि दिस कम्बाइन्ड leads to inhalation of 25 million liters of polluted air. So finally, we can successfully say that development of LPG was good for prevention of COPD. Now, along with this, यो भयो बायोमास फ्युलको कुरा। अर्को कुरा गरौँ हामीले मस्किटो कोइलको कुरा। मस्किटो कोइल है, त्यो धुवावाला, दिस धुवावाला कोइल, one mosquito coil leads, or one mosquito coil is like 100 cigarettes. So virtually 10 rupees is equal to what you say 2000 rupees. One mosquito coil acts or affects equally like 100 cigarettes. This is another thing. Another is धूप बत्ती, अगरबत्ती। अगरबत्तीले भगवान आउँछन्, बट अगरबत्तीले 10 वटा चुरोट बराबर काम गर्छ, 10 चुरोट्स। सो दिज आर इम्पोर्टेन्ट व्हाट वी से। यो कुराहरूले चाहिँ स्मोकिङ एज अ रिस्क फ्याक्टर हो। स्मोकिङमा पनि सिगरेट स्मोकिङ एज अ रिस्क फ्याक्टर्स बिकज अल द अदर फ्याक्टर्स लाइक बायोमास फ्युल आर नट इज नट कमन, मस्किटो कोइल इज अल्सो नट कमन, अगरबत्ती इज कमन बट अगरबत्ती बालेको रुममा मान्छे जेनरली हुँदैनन्। So these are not that common, but cigarette smoking is very important and very common. Now, let's remember हामीले COPD को definition मा एउटा कुरा गरेका थियौ, host factors including lung development, right? Host factors including lung development. Now let's move on to this. Smoking ले कसरी यसलाई affect गर्छ? Maternal smoking. This is before the child is born. ओके, हामीले पेडियामा पढिरा हुन्छ मैटरनल स्मोकिङ गरे भने चाहिँ स्मोकिङ ड्युरिङ मैटरनल लीड्स टु डेभलपमेन्ट अफ लो बर्थ वेट इन्फेन्ट्स। लो बर्थ वेट इन्फेन्ट्स भयो भने चाहिँ आइसोलेटेड रिस्क अफ डेभलपमेन्ट अफ सिओपिडी एउटा भयो। अदर थिङ, लो बर्थ वेट इन्फेन्ट्स आर मोर प्रोन टु रेस्पिरेटरी इन्फेक्सन्स, राइट? आई होप आई एम राइट। अब रेस्पिरेटरी इन्फेक्सनमा 2 किसिमको हुन्छ, भाइरल हुन्छ, ब्याक्टेरियल हुन्छ। हामीले आस्मा पढ्दाखेरि कुरा गरिसक्यो, भाइरलको आरएसभी को कुरा गरेका थियौ। रिपिटेड ब्रोन्कियोलाइटिस विल फाइनली इन्ड एज आस्मा। यसमा न्यू स्टडीज, पुरानो स्टडीज थाहा छैन, और एक्ज्याक्ट के भन्ने एक्ज्याक्ट स्टडीज और एक्ज्याक्ट प्याथोफिजियोलोजी थाहा छैन, बट रिपिटेड निमोनिया जुन हुन्छ चाइल्डमा, that is a risk factor for development of COPD in future. So virtually हामीले कहाँबाट कहाँ लिंक गर्यो भनेदेखि मैटरनल स्मोकिङले लो बर्थ वेट मात्र नभएर लो बर्थ वेट इन्फेन्ट्स विल डेभलप रिस्क अफ COPD in itself. Also, low birth weight infants have risk of respiratory infections that can lead to either asthmatic change or that can lead to COPD. So virtually यो एउटा ladder यो भयो, एउटा ladder यो भयो, र एउटा isolated ladder यो पनि हो. This ladder, respiratory infection, repeated pneumonia is a risk factor for COPD. So हामीले दुईटा कुरा इन्क्लुड गरिसक्यो, रेस्पिरेटरी इन्फेक्सन्स पनि इन्क्लुड गर्यो. अदर सपोज बच्चा जन्मियो, चाइल्ड इज स्मल, बच्चा स्मल छ, बच्चा एड्याप्ट गरिरहेछ. सो अब के हुन्छ भने प्यारेन्ट्स स्मोक र अब सानो बच्चा छ, सानो बच्चाले त हामीलाई हेरेर स्मोकिङ गर्न पनि सिक्दैन, बट तिनीहरूले के गर्छ भने प्यारेन्ट स्मोकिङ नियर द चिल्ड्रेन, त्यसको स्मोकले गर्दा के हुन्छ भने कम्प्रोमाइज्ड लङ ग्रोथ हुन्छ. लङ ग्रोथ जुन भइरहेको थियो इभन आफ्टर बर्थ, त्यो लङ ग्रोथ कम्प्रोमाइज हुन्छ. दिस विल लिड टु डिमिनिस्ड लङ फङ्सन एन्ड फाइनली increased risk of COPD. So this all concludes, or this all tells us how important is smoking
इन केस अफ सिओपिडी सिगरेट स्मोकिङको बेग्लै प्याथोफिजियोलोजी पढाएको थियो हामीले अघि र त्यो सँगसँगै सिगरेट स्मोकिङले कसरी कसरी र कुन कुन स्टेजमा नट सेल्फ स्मोकिङ प्यासिभ स्मोकिङ इज अल्सो हार्मफुल म्याटर्नल स्मोकिङ इज अल्सो हार्मफुल प्यारेन्ट्स स्मोकिङ नियर चिल्ड्रेन इज अल्सो हार्मफुल र हामीले एज एयर पोल्युटेन्ट बायोमास फ्युलको पनि कुरा गरेर द्याट इज अल्सो हार्मफुल दिस इज अल अबाउट स्मोकिङ मात्र रेस्पिरेटरी इन्फेक्सनको बारेमा हामीले कुरा गरिसक्यौँ नाउ लेट्स मुभ अन टु एयरवे रेस्पोन्सिभनेस एन्ड सिओपिडी एउटा डिफ्रेन्सिएटिङ पोइन्ट अर इम्पोर्टेन्ट पोइन्ट हामीले कसरी बुझ्ने हो भनेदेखि हामीले आस्थमा पढ्दाखेरि के पढाएको थियो भने देयर इज एयरवे हाइपर रेस्पोन्सिभनेस राइट देयर इज एयरवे हाइपर रेस्पोन्सिभनेस एन्ड देयर इज स्मुथ मसलको हाइपरट्रोफी so these are not isolated findings of asthma these can be present in COPD but the findings in COPD is less than asthma it is common even in case of COPD but COPD patients will not have as much as hyperresponsiveness as in case of asthma यो कुरा बुझ्नु पर्यो and so airway hyperresponsiveness person with airway hyperresponsiveness are at increased risk of development of COPD okay and other thing is chronic persistent asthma and ill treated जुन हामीले जिना गाइडलाइन्स पढाएको थियो त्यो नपढेर ट्रिट गर्यो भने चाहिँ that leads to development of COPD in future this is important thing regarding airway responsiveness and COPD or asthma र COPD relate गर्ने कुरा यसरी भयो it's getting better now let's move on to other small findings or we can say and one important thing कति धेरै ठाउँमा हामीले खोज्दाखेरि के पाउँछ भने airway hyper responsiveness is important hyper responsiveness is important even in case of COPD but यसमा पनि when airway hyperresponsiveness is included with cigarette the risk is higher or what we can say there is exponential increase in risk exponentially increase हुन्छ so airway hyperresponsiveness बेग्लै भन्दा नि सिगरेट सँग भयो भने धेरै हुन्छ this same case is applicable in case of other important finding we have that is occupational exposure occupational exposure को कुरा गरौँ occupational exposure मा पनि different types हुन्छ one is dust exposure मात्र sorry one is dust exposure मात्र dust भयो अर्को भनेको coal miners भयो अब dust exposure मात्र भयो भने चाहिँ it won't lead to it is not a direct risk factor for COPD dust exposure is not a direct it is only a risk factor when occupation भएको मान्छे occupational person has the habit of smoking as well plus smoking भयो भने पनि अनि मात्र हुन्छ it is a risk factor but coal miners को केसमा coal miners मा काम गर्ने is independent risk factor हो त्यो it is an independent risk factor for COPD so occupation exposure को पनि दुईटा कुरा भयो maybe मैले यो कतै भेटिन why but coal miners को direct exposure to smoke भएर पनि होला कि coal miners are direct risk factors now let's move on to one of the genetic factors जुन धेरै commonly सोधिन्छ र very important पनि हो हाम्रो MCQs point of view that is alpha 1 antitrypsin deficiency okay let me say alpha 1 antitrypsin deficiency को काम के हो alpha 1 antitrypsin को deficiency alpha 1 antitrypsin को काम के हो भने न्यूट्रोफिल इलास्टेज जुन हुन्छ यसले डिक्रिज गर्छ और इनहिबिट गर्छ न्यूट्रोफिल इलास्टेज कहाँबाट आउँछ COPD मा स्मोकिङ जुन हुन्छ स्मोकिङले न्यूट्रोफिल इलास्टेज बढायो स्मोकिङले न्यूट्रोफिल इलास्टेज बढ्यो जसलाई अल्फा 1 एन्टिट्रिप्सिनले डिफेक्ट घटाइराख्यो सो स्मोकिङले गर्दा
अल्टिमेटली स्मोकिङले गर्दा अल्फा 1 एन्टिट्रिप्सिन के भयो will be inactivated. Remember the words I say as it is. स्मोकिङले न्यूट्रोफिल इलास्टेज बनाउँछ. न्यूट्रोफिल इलास्टेजलाई अल्फा 1 एन्टिट्रिप्सिनले what we see अल्फा 1 एन्टिट्रिप्सिनले न्यूट्रोफिल इलास्टेजको एक्टिभिटी घटाइरहेको हुन्छ. Now what it does is स्मोकिङले गर्दा अल्फा 1 एन्टिट्रिप्सिन gets inactivated. But now what we are talking about is alpha 1 ATT or alpha 1 antitrypsin. इसको deficiency is not associated with smoking. Smoking is associated with inactivation of alpha 1 antitrypsin, but smoking is not associated with its deficiency. त्यो कुरा ध्यान राख्नु पर्यो. Now alpha 1 antitrypsin deficiency मा हामीले अघि कुरा गर्दाखेरि I didn't feel it was important, त्यसै कारण मैले छोडिदिए. This one, emphysema. Emphysema can be centriacinar, panacinar, panlobular. तीन किसिमको हुन्छ. अब हामीलाई emphysema मा यो तीनटैको डेफिनिसन भन्दा नि तीनटैमा याद गर्नुपर्ने कुरा MCQs. This is associated with smoking. This is associated with alpha 1 antitrypsin deficiency. This is associated with यसमा के हुन्छ भने this is panlobular भनेको के हुन्छ प्लुरा को नजिक हुन्छ कि close to pleura हुन्छ यो यस्तो emphysema, and it has risk of development of pneumothorax. So तीनटा important MCQs for emphysema is centriacinar smoking सँग associated भयो, panacinar alpha 1 antitrypsin deficiency, panlobular is associated with pneumothorax because it is close to pleura. So this is all about major risk factors. Now minor risk factors को कुरा गरौँ, जसमा एउटा एयर पोल्युसन को कुरा हामीले गरिसक्यौ बायोमास फ्युल्स को बेसिसमा. सेकेन्ड इज एज. जनरली हामीले पहिला पढ्दाखेरि आइसिएम मा पढ्दाखेरि we read the age as greater than 40 years. Okay, so हामीले यही याद गरौँ कि greater than 40 years and old age. The older the age, the more the risk of development of COPD. Third is poor socio-economy, poor nutrition. Poor nutrition लाई कसरी रिलेट गर्ने भन्देखि एन्टिअक्सिडेन्ट्सहरु जुन हुन्छ, न्युट्रिसन पुअर भयो भने एन्टिअक्सिडेन्ट्सको लेभलहरु घट्न सक्छ, जसले गर्दा अक्सिडेसनको लेभल बढेर हामीलाई we can develop emphysema and we can develop chronic bronchitis. Now other important what we can say is tricky thing is COPD is more common in males. इसको एक्सप्लेनेसन के थियो भने फर अहिलेसम्म यसको एक्सप्लेनेसन के छ भने बिकज स्मोकिङ इज प्रिभ्यालेन्ट इन मेल्स, मेनली मेल्स स्मोक, दैट वाइ COPD इज मोर कमन इन मेल्स. ओके, दिस इज फ्याक्ट. COPD को रेशियो हेर्यो भने चाहिँ मेल इज COPD को रेशियो हेर्यो भने चाहिँ मेल इज ग्रेटर देन फिमेल. रिस्क अफ डेभलपिङ COPD इज फिमेलमा बढी हुन्छ मेल भन्दा. Female has higher risk. You don't want to know the reason, you have to wait longer because इसको reason चाहिँ थाहा छैन. Female has higher risk. किन higher risk थाहा छैन, but there is higher risk. So this is all about COPD को हामीले के कुरा गर्यो भने चाहिँ COPD को हामीले डेफिनिसन को कुरा गरिसक्यौ, COPD को हामीले पैथोजेनेसिस को कुरा गर्यौ, पैथोलोजी के हुन्छ त्यो कुरा गर्यो. पैथोलोजीमा हामीले के कुरा गरेका थियौं भने लार्ज, स्मल र प्यारेन्काइमामा के चेन्ज आउँछ त्यो कुरा गरेका थियौं. पैथोफिजियोलोजीको कुरा गर्यो. पैथोफिजियोलोजीमा हामीले तीनटा कुरा गरेका थियौं. एयरवे अब्स्ट्रक्सन कसरी हुन्छ, किन हुन्छ, इफेक्ट के हुन्छ, हाइपर इन्फ्लेसन कुन टाइपको हो, के हो त्यो कुरा गर्यो. एन्ड देन हामी ग्यास एक्सचेन्जको कुरा गर्यो, where we came to know PaO2 PaCO2 को कुरा. एन्ड फाइनली वी टक्ड अबाउट रिस्क फ्याक्टर्स, जसमा बिर्सिनै नपर्ने कुरा स्टेट हराए पनि COPD को पेशेन्टमा स्मोकिङ इज अ रिस्क फ्याक्टर. यो चाहिँ बिर्सिनु हुँदैन, यो चाहिँ हराउनु हुँदैन दिमागबाट भन्छन् है. सो स्मोकिङ इज अ रिस्क फ्याक्टर फर COPD. स्मोकिङ एन्ड COPD घोके नै हुन्छ. दिस इज द फ्याक्ट. एभ्रिथिङ अबाउट दिस इज क्लियर. नाउ clinical features, guidelines,
इन्भेस्टिगेसन्स एन्ड ट्रिटमेन्ट हामी नेक्स्ट क्लासमा डिस्कस गरौँला. द्याट्स अल.